एभ्रिवान सबैजनालाई नमस्ते है एन्ड वेलकम ब्याक टु माई च्यानल है। तपाईहरुलाई फेरि पनि मेरो स्नेह विवेक ब्लगमा हजुरहरुलाई स्वागत छ। सो तपाईहरु पनि ठिकै हुनुहुन्छ होला, म पनि ठिकै छु, मेरो नानी ठिकै छ है। ब्लग गर्न स्टार्ट आएको त सिमसिम पानी पो पर्यो। सो म ब्लग स्टार्ट गरिरहेको छु अहिले आफ्टरनुन देखि है। खानापिना अघि खाएर पनि नानीलाई सुताएर पनि नानी उठियो पनि, उठेर पनि नाना सुताएको छ। सो म चाहिँ यहाँ छतमा आइरहेको थिएँ है। यतिकै हेर्न सक्नुहुन्छ छतहरु चाहिँ कचक कचक भएर छ। दिन हेर्नुस् है, दिन भने यस्तो छ हो, अल्छी लाग्दो पानी परेर च्यार च्यार भएर केही छैन। हिँड्नु पनि डरसरी भइसक्यो, यहाँ चिप्लेर लड्छ कि भन्ने भइसक्यो हो। अल्छी लाग्दो फेरि पानी स्टार्ट भयो, फेरि अल्छी लागिसक्यो पानी परेकोले गर्दा। लुगा नसुकेर बिचोक भइसक्यो हो। हेर्नुहोस् है, मैले रोपेको काँक्रा चाहिँ यत्रो भयो, माथि चढिसक्यो। त्यहाँ यतापट्टि पनि पच्चा गरिरहेको थिएँ, त्यहाँनिर त्यो योसँग रोपेको त्यहाँ किटी रहेछ। यसमा चाहिँ मैले कुखुराको सुलीको हालिदिएको थिएँ मल, त्यो भएर चाहिँ माथिसम्म गइरहेछ हो। अन्त यहाँ फर्सीहरू फिजिँदैछ, त्यहाँ चुच्चो करेला पनि छ, उपर सेेबी चढ्दैछ हो। अन्त अरूहरू यहाँ बिईहरू पनि छ हो। बिईहरू चाहिँ बढेकै छैन, आपाले आपा र म भएर रोपेको। आपाले रोपेको त ठुल्ठुलो भएर पनि फुल्किन थालिसकेर यहाँ त छैन। त्यो भएर चाहिँ मैले बोइलरको सुली हालेर उयो गरिदिएको थिएँ। अब चाहिँ बढ्छ होला सायद हो। एकछिन बारी जाउँ भनेको, पानी सिमसिम परेको जस्तो भयो, तर पनि बारी जान्छु। सिबीहरू कति फल्यो कि फलेन हेर्नु जान्छु। अन्त भयो भने फलेको छ भने टिपेर पनि ल्याउँछु। सिमी लिनु लागि सिमी लिनु जानु त भनेको, पानी सिमसिम परे त हो, सिक्सिका लाग्नु भएर। के गर्नु बाबा, बनेन पानी? ए हुन्छ, म एकछिन बारी गएको ल। सिबी फल्यो भने लिएर आउनु पर्यो हौ। अस्ति रोपेको फल्नु त फल्दै थियो, छिप्यो कि छिपेन तर ल्याउनु पर्यो। मैले यहाँ चाहिँ बल्ल खोजेर राखेको पत्ताएन होला है। यहाँ पनि छ, यहाँ फेरि आइरहेको रहेछ, जमिँदै रहेछ। तर यहाँ पानी यस्तो छ, पानी चुरुरु छ। त्यो भएर चाहिँ अहिले चाहिँ मैले निकालेको छुइनँ। अस्ति नै निकालिरहेको अलिअलि, त्यो पानी त्यो नजमिँदा। किनभने अब पानीमा पस्यो भने फेरि चिसो लाग्छ, फेरि घाँटी दुख्नु थाल्छ, पिरै पो छ हौ। त्यही भएर अहिले गरेको छुइनँ। बादमा पानी अलिक सुकेर चाहिँ गर्नु पर्यो। मान्छे यहाँ गिङ्गै भइसक्यो, घाँटीदेखि ब्युटी पोन्सहरू निक्लेर केही छैन है। रातभरि सुताइ छैन, ढिलो सुताइ हो। नानी सुत्नु दिँदैन, खेलिरहन्छ। अन्त सुत्नुको टाइम टेबल छैन। यहाँ हिजो पनि त्यस्तै गऱ्यो, हिजो पनि दिनभरि हत्तु कुखुरा काटेको थियो। त्यही भएर हत्तु भएको दिनभरि यताउता गर्दा हत्तु भएर छिटो सुत्नु पर्यो भनेको त छैन। नानीले त पिर्दै सुताएको, अन्त छाडा भएर केही छैन। दिन प्रतिदिन हत्तु हुने रहेछ। ए घाँस काट्नु भएको, पानी पर्दा निस्केको बारी आएको। सिबी टिप्नु, सिबी पनि फलिरहेको रहेछ। अब सिबी टिप्छु, टिपेको छैन है। यहाँको छिपेको टिपौँ न भनेको। सिबीहरू फलिरहेछ झुप्पै भन्दा नि। यता पनि छ, उपर घिउबाट त टिपेर पनि खायौँ। हेर्न सक्नुहुन्छ यहाँ चाहिँ आन्टी रोपेको आम चुच्चो करेलाको झ्याङ चाहिँ यस्तो भएछ। यहाँ खोर्सानी पनि फुल्दै रहेछ। ल सेलेरी साग त खोइ कता उम्रियो। मुलाको साग पनि त्यस्तो भएछ त। मुला त खतम भएछ त है। धनियाँ उपर छरेको सबै ला झोडी भएछ। गाजर उखालौँ भनेको त सबै पिल्छेर गइसकेछ त है। ला यहाँ घिउबाट सिमीहरू छ, यहाँ चस्सी टिपेर पनि खायौँ। टुत्रुकै भयो भिजेर। छाता मागिन्जेल भयो आन्टीहरूलाई यहाँ पल्लोपट्टि गइकन। टाउको भिज्यो नि, तर टुत्रुकै भयो भिजेर। ग्यास सिमी टिपेर है, तर सिमी टिप्नु गएको पानीले भिजेर आन्टीको छातामा आइकन उयो गरेँ नि, टुत्रुकै टाउकोहरू भिज्यो। सिमी पनि अर्ग्यानिक सिमी एकदम। म चाहिँ यहाँ चाउमिन बनाऊँ भनेको, सो त्यही भएर पानीहरू पनि तताइरहेको छु। चाउमिन बनाऊँ भनेको। सिमी पनि ठिक्क फलिरहेछ, गाजर पनि हो। यो गाजर चाहिँ हाम्रो बारीमा फलेको, यो चाहिँ बाबाले अस्ति रोप्नु भएको। अन्त यो चाहिँ एक दुईवटा उखालिकन ल्याएको, यत्रो त भएछ। यो गाजर पनि अर्ग्यानिक हो, हाम्रो बारीमा भएको। सिमी रेडी गरेर सबैलाई चाहिँ काटकुट गर्छु, काटकुट गरेर रेडी गर्छु। यहाँ चाहिँ यो ब्रोइलरको मासु, अस्ति यो ब्रोइलरको मासु बोइल गरेको, हिजो राखेको थियो मासु, हल्का उयो भएको जस्तो भएछ हौ। हिजो राखेको मासु बेलुकाको
यसलाई चाहिँ मैले उसिन्दैछु यहाँ पानी टेकिरहेको छु अन्त पानी उम्लेपछि हाल्छु फर्स्टै दिनजल चाहिँ यो रेडी गरिहाल्छु मैले चाहिँ यहाँ काटकुट गरेर रेडी गरिसकेँ गाजर सेबी अन्त प्याज टमाटर लसुन अन्त यहाँ चिकन यो चाहिँ चिकनलाई चाहिँ बोइल गरेर चाहिँ यो थुक्पा पनि उसिनेर रेडी गरेँ म चाहिँ चाउमिन बनाउनु ढेरको सो यहाँ कराही पनि बसालेँ तेल पनि लगाइसकेँ सबै हालिसकेँ अब चाहिँ यसलाई एकछिन उयो गर्छु म बेसी पकाउँदैन चाउमिन रेडी भयो दिन्न खुवाइदिनु मेरो छोराले चाउमिन खाएको आम्बो फुपूले खुवाइदिँदैछ आइसाले मिठो है बिना बाबु ए बाबाले सकिसकेछ अन्जलीले पनि खाँदैछ मिठो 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 भयो कि भएन अलिक ठुलो भन त आम्मा पो भन्छ त अरे यस्तो चिज चाहिँ है उसले मिठो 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 मेरो बाबुले चाउमिन खायो मेरो को बाहिर अब यता यता ल यता बदमासी यता यता म जादिनँ मलाई तानेको म जादिनँ नानी यहाँ ऊ फुपू आलु काट्दैछ ऊ फुपूलाई भन फुपूले मामा पाक्दैछ ऊ फुपूलाई भन फुपूलाई भन त नानी फुपूले डुलाउँछ नि नानी भुयोस् अब के गर्नु बर्खामा यस्तै हो है सबैको घरमा यस्तै हो च्याकच्याकै भइरहेको ला नानी नगर न च्याकच्याकै भइरहेछ र नानीले आलु काट्दैछ हेर न फेरि यता आऊ त यस्तै छ थाङ नाखेर केही छैन सुतौँ भनेको सुतौँ देख्छन बिनाम काले छाडा भने केही छैन निन्द लागिसक्यो है कस्तो छाडा चाहिँ होला यहाँ लुगा खेलेर केही छैन अघि खाना खाएको हामीले 8 बजी खाना खाएको होला त्यहाँदेखि खानासाना खायो यता गर्दा 9 बजेको थियो त अन्त 10 11 साढे 12 बज्न आँटिसक्यो आया यस्तो सुतिसकेको नानी पो त अघि 10:30 तिर सुतेको नानी त सुतिसकेको उठेर यस्तो छ बेहोरा चाहिँ हिजो यस्तो पड्केको थियो आज न पड्केर सुत्छ जस्तो छ तिमी लक्क लागिसक्यो छाडा भएर केही छैन ट्याप्ट्याप भएपछि अब त यतिको बिनाम कले छोडो चलाउने के गरेको फुपूजी चाहिँ फोन कोट्टाइरहेछ ऊ हेरिरहेछ कति बेला हो सुत्दै गरौँ क्या फुपूले सुता खाला नि कस्तो भएको छ भुँडी पनि पलाइ जस्तो भयो पिरो खाएर के हो पानी नै ल्याउनु छोडेँ यहाँनिर पानी खान जानु पर किचन उठेर जानु गाह्रो लाग्यो निन्जा खाट्टा भइसक्यो निन्जा लाग्यो जस्तो भइसकेर राति ढिलो सुतेकोले गर्दा आँखा कप्प बसिसक्यो रुख पनि गइसक्यो खत्तम भइसक्यो अन्त ठुलो भइसक्यो सक्क बजेर यस्तो डाक्टरको जस्तो भएर केही छैन हेर्नु नलायकको भइसक्यो मान्छेहरू चाहिँ